एउटा यो किताब पढेको यसमा एउटा रमाइलो कथा रहेछ यहाँ, जुन कथा हामीलाई एउटा विद्यार्थी वर्गलाई अथवा राजनीतिज्ञलाई अथवा संस्था सञ्चालन गर्ने व्यक्तिले जोसुकैलाई पनि मिल्ने खालको रहेछ मैले, र यो कथा रेकर्ड गर्न मन लाग्यो। के भएछ भने एकपटक पाँचवटा औँला, हातका पाँचवटा औँलामा को ठुलो भन्ने विवाद भएछ। यो कान्छे औँलाले म ठुलो भनेछ, अर्कोले म ठुलो, अर्कोले म सबभन्दा लामो छु म ठुलो भनेछ। यो चोर माइली औँलाले चाहिँ केही देखाउनु पर्दा त मै अगाडि लाउँछु म ठुलो भनेछ। बुढी औँलाले चाहिँ म त झन् छुट्टै बसेको छु यो त म ठुलो हो भनेर विवाद गर्न लागेछन् हातका औँलाहरूले है। अनि विवाद गर्दा गर्दै जसरी अहिले राजनीतिक दलहरूको विवाद भएको छ अथवा चाहिँ कुनै संस्थाका व्यक्तिले ल मै ठुलो भनेर फुर्ती देखाउँछन् होइन, यस्तै जस्तो यी हातका औँलाहरूले पनि मै ठुलो भनेर भन्न थालेछन्, सबैले म ठुलो भन्न लागेछन्। अनि यसको व्यवस्थापन गर्नलाई एउटा चाहिँ हामीले गीता किताब पढेको छु, यहाँ चाहिँ एउटा प्रसङ्ग उदाहरण दिएर राम्रो बुझाएछ गीता तिम्रो ज्ञान अमृत भन्नेमा। र यो सबै पढ्दाखेरि मैले के बुझेँ त भन्दा यी औँलाहरूको झगडा भएछ, त्यसपछि मिल्ने क्रममा कहाँ जाने त विवाद मिलाउनलाई भन्दा भगवान् कहाँ देवता कहाँ गएछन् शिवजी कहाँ पुगेछन्। र त्यहाँ पुग्दा भगवान्ले भन्नुभएछ सबैको कुरा सुन्नुभएछ, कान्छाले पनि म ठुलो, अर्कोले म ठुलो, अर्कोले म ठुलो, सबैले म ठुलो भन्न लागे। र को ठुलो त भन्नु भन्नलाई ल हजुरहरूका कुरा सबैका मैले सुने र हजुरहरूको कुरा सुने, अब को ठुलो भनेर निर्णय गर्नलाई मैले एउटा काम दिन्छु, त्यो काम जसले गरेर आउनु सक्नुहुन्छ उही ठुलो है त भनेर भन्नुभएछ। त्यो भनेपछि हस् भनेछन्। के काम हो त भन्दाखेरि हजुरहरूले चाहिँ छुट्टा छुट्टैले जसले लड्डु तयार गरेर आउनु सक्नुहुन्छ, लड्डु अब पिठोबाट त्यसलाई मिलाएर के मिक्स गरेर चाहिँ लड्डु तयार गर्नु पऱ्यो, लड्डु जसले बनाएर आउन सक्नुहुन्छ उही ठुलो हुन्छ है भनेछन्। कान्छेमलाल पनि गएर कोसिस गर्यो एक्लैले, अरूको सहयोग लिनु त पाइएन, यसले गर्यो यताउता गर्छ यसबाट पनि लड्डु बनेन, अर्कोले पनि एक्लै ट्राई गर्छ बन्दैन, अर्कोले पनि गर्यो पहिला भन्दा के भनेको थियो सबैभन्दा लामो अग्लो त म हुँ म ठुलो भनेर विवाद गरेको थियो, यसले पनि एक्लैले लड्डु बनाउन सकेन, अर्कोले पनि सकेन, यसले पनि सकेन, सबैले नसकेर आइसकेपछि हामी त सकिएन प्रभु भन्न गएछन्। नसकेपछि हेर्नुहोस् त एक्लै भएपछि केही पनि गर्न सकिँदैन, सबैको साथ चाहिन्छ, अनेकतामा एकता, अनेकतामा एकता हुन सकियो भने सबै एक हुन सक्यो भने जस्तासुकै आउने समस्याहरूको पनि सजिलै समाधान निकाल्न सकिन्छ। कुनै समस्या आयो भने त्यो समस्याको समाधान गर्नलाई हामी सबै मिल्ने हो। भाइ फुटे गबार लुटे भने चाहिँ यी हातका औँलाहरू पनि एक्ला एक्लैले गरेपछि कसैले गर्न सकेनन्, अनि चाहिँ के भयो त भन्दा सबैजना मिलेपछि लड्डु पनि तयार भयो, जस्तो सुकै काम पनि सम्पन्न हुन सक्यो। त्यसैले हामीले विवाद गर्ने होइन मिलिजुली गर्नुपर्छ, त्यसैले कुनै पनि काम गर्दाखेरि सबै मिलौँ एकताबद्ध हौँ र चाहिँ एउटा गाउँको विकास गरौँ, समाजको विकास गरौँ, राष्ट्रको विकास गरौँ, निर्माण गरौँ, जताततै लुछाचुडी विवाद झगडा नगरौँ, सबै मिलियो भने बल्ल चाहिँ राष्ट्रको विकास हुन्छ, आफ्नो पनि उन्नति प्रगति हुन्छ र समग्र समाजको अथवा राष्ट्रको नै विकास हुन्छ। अब आफ्नो उन्नति प्रगति गर्न खोजियो, आफ्नो चाहिँ इज्जत बढाउन खोज्यो भने पहिला के भनेको छ त अर्को किताबमा के दिएको छ, मान्छेलाई उत्प्रेरित गर्नको लागि आर्थिक पक्ष मात्र होइन उसलाई न्याय उसलाई चाहिँ मान सम्मान गर्न सक्नुपर्छ, बल्ल चाहिँ ऊ कामप्रति उत्प्रेरित हुन्छ भनेर भनेको थियो। कुन पेजमा हो यो मैले ल ठिकै छ पेज अहिले खोजौँला। व्यक्तिलाई उत्प्रेरणा जगाउनको लागि खुसी बनाउनको लागि आर्थिक पक्ष मात्र होइन मान सम्मान पनि दिनुपर्छ। एउटा राजनीतिक लडाइँ गर्नु भएन, एउटा संसदमा पनि जसरी विवाद गरिरहेछन् झगडा गरिरहेछन् मै ठुलो भन्ने भइरहेछ, त्यो मै ठुलो नभनेर हामी सबै ठुलो हो भन्ने भावना लियो भने बल्ल सबैको कदर हुन्छ भन्ने यसको चाहिँ निष्कर्ष रहेछ। र यो कथा मलाई मन पर्यो, हजुरलाई कस्तो लाग्छ कुन्नी हजुरहरूले पनि हेर्नुहोस् सुन्नुहोस् र मैले अरू कथाहरू पनि कर्मश पढेर राख्नेछु। मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब पनि गर्नुहोला। जय श्री राधे, जय श्री